Hello everyone. So welcome to A levels physics AS को टपिक कभर गर्नेछौँ हामी त्यसमा चाहिँ फर्स्ट आउँछ फिजिकल क्वान्टिटिज एन्ड युनिट्स सो फिजिकल क्वान्टिटिज एन्ड युनिट्समा फर्स्ट च्याप्टर छ एसआई युनिट्स अब हामी एसआई युनिटको बारेमा फर्स्टमा पढ्छौँ एसआई युनिट्स सो एसआई युनिट्सको बारेमा पढ्नुभन्दा पहिला सुरु बेस क्वान्टिटिज भनेको के हो सो हामीलाई थाहा छँदै छ सबै क्वान्टिटिजहरु साइन्समा दे कन्सिस्ट अफ अ नम्बर एन्ड अ युनिट नम्बर भनेको चाहिँ उसको म्याग्निट्युड कति हो भनेर जनाउँछ भने युनिटले चाहिँ त्यसको प्रपर्टी जनाउँछ जस्तै कि प्रपर्टी मास को युनिट भनेको किलोग्राम भयो उसको वेट हो लेंथ भनेको मिटर उसको लंबाई हो सो उसको प्रपर्टी उसको नेचर के हो लंबाई हो कि उसको भार हो कि टाइम जस्तै सेकेन्ड भनेर चाहिँ हरेक एउटा कुनै पनि क्वान्टिटीको दुईटा चीज चाहिँ हामीले पाउने गर्छौं सो त्यसलाई युनिट र नम्बर भनिन्छ जस्तै कि फर एक्जाम्पल सो मलाई घरदेखि यहाँ आउन टाइम लाग्यो 10 मिनट्स सो 10 मिनट्समा 10 एउटा नम्बर भयो भने मिनट्स चाहिँ यसको युनिट भयो अब एसआई युनिट भनेको चाहिँ एसआई युनिट्स त्यो चाहिँ यस्तो युनिट्स हो जुन चाहिँ बेस क्वान्टिटिज को युनिट हो सो बेस क्वान्टिटिज को बारेमा कुरा गर्दाखेरि हामीसँग बेस क्वान्टिटिज कतिवटा छ 6 वटा बेस क्वान्टिटिज छ बेस क्वान्टिटिज मा मास भयो 2 लेंथ भयो 3 मा टाइम 4 मा टेम्परेचर 5th मा इलेक्ट्रिक करेन्ट र 6th मा अमाउन्ट अफ सब्स्टेन्स यो 6 वटा चाहिँ हामीहरुको के भयो भन्दाखेरि बेस क्वान्टिटिज भयो अब यो हरेक क्वान्टिटी को युनिटलाई बेसिक युनिट जे हुन्छ त्यसलाई हामी भन्छौं बेस युनिट और एसआई युनिट यो चाहिँ के हो भन्दाखेरि मास को बेसिक युनिट हुन्छ किलोग्राम जसलाई भन्छ केजी लेंथ को बेसिक युनिट हुन्छ मिटर्स जसलाई भन्छ एम टाइम को बेसिक युनिट हुन्छ सेकेन्ड जसलाई एस भन्छौं टेम्परेचर को बेसिक युनिट लाई के केल्भिन इलेक्ट्रिक करेन्ट को लाई ए एम्पियर अमाउन्ट अफ सब्स्टेन्स भनेको चाहिँ एमओएल मोल सो यो भनेको किलोग्राम लेंथ भनेको मीटर टाइम सेकेन्ड टेम्परेचर केल्भिन एम्पियर चाहिँ मोल सो एसआई युनिट्स लाई डिफाइन गर्दाखेरि SI units are carefully defined units that are used
that are used throughout the scientific world for measuring all quantities. So अब SI unit भनेको चाहिँ यो चाहिँ एकदम well defined, carefully defined unit हो that are used as a basic unit or scientific unit to measure all quantities. जुनै पनि quantities हरु छ त्यसलाई चाहिँ हामीले derive गरेर लास्टमा basic unit मा or SI unit मा convert गर्न सक्छौं है. So base quantities को कुरा गर्दाखेरि चाहिँ जुन हामीले यहाँ अहिले बेस क्वान्टिटीज लेख्यौं माथि अब यसलाई डिफाइन गर्दाखेरि यो 6 वटा जुन यो बेसिक क्वान्टिटीज छ मास, लेन्थ, टाइम, टेम्परेचर, इलेक्ट्रिक करेन्ट एन्ड अमाउन्ट अफ सब्स्टेन्स. So basic quantities are the fundamental quantities whose units भनेको basic units are used to derive all other units. अब यसको एक्जाम्पल दिउँ. अब बेस क्वान्टिटीज जस्तो फंडामेंटल क्वान्टिटीज हो जसको चाहिँ युनिट्स आर युज्ड टु डिराइभ all other units, right? All other units. जस्तै force is equal to mass into acceleration. So यसलाई हामीले अब बेसिक युनिटमा लग्दाखेरि मास को के हुन्छ kg into acceleration भनेको मीटर पर सेकेन्ड स्क्वायर. So अब यसमा बेसिक क्वान्टिटीजहरु के आयो मास and into distance into time minus 2 भनेपछि मास, डिस्टेन्स र टाइम यो चाहिँ बेसिक क्वान्टिटीज भयो र यसमा युनिट्स बेसिक युनिट्स भनेको चाहिँ केजी, मिटर र सेकेन्ड यो तीनटा चाहिँ बेसिक युनिट भयो हैन. यसमा चाहिँ यो चाहिँ बेसिक युनिट, यो चाहिँ बेसिक क्वान्टिटीज. अब हामी पढ्छौं हामीले भर्खरै कभर गर्यौं एसआई युनिट्स को बारेमा हैन. एसआई युनिट्स भनेको चाहिँ 1 2 3 4 5 6 यो एउटा युनिट हो. अब हामी पढ्छौं डिराइभ्ड युनिट को बारेमा. Derived units. So next topic is derived unit. So हामीले भर्खरै के पढ्यौं भनेपछि भर्खरै हामीले के पढ्यौं सो एउटा नोटमा लेखौं. हामीले भर्खरै के पढ्यौं भन्दाखेरि बेस युनिट्स are the units of the base quantities. Basically derived units are combinations of base units. Base units or नेपालीमा भन्दाखेरि आधारभूत युनिट्सहरु हैन.
एउटा कुनै क्वान्टिटीको कुनै न कुनै एउटा आधार त हुनु पर्यो नि, जुन चाहिँ स्ट्यान्डर्ड हुन्छ, जो चाहिँ इट इज युज्ड एभ्रिवेयर, कुनै एउटा त्यस्तो स्ट्यान्डर्ड युनिट त हुनु पर्यो नि, सो द्याट कुनै पनि एक्सपेरिमेन्ट हुँदाखेरि, कुनै डिफ्रेन्ट देशहरूमा एक्सपेरिमेन्ट हुँदाखेरि त्यसको एउटा कमनालिटी त आउनु पर्यो नि। हो, त्यो कमनालिटी आउनलाई एउटा स्ट्यान्डर्ड युनिट भनेकै एसआई युनिट अर बेस युनिट हो हैन। त्यो चाहिँ अब डिराइभ्ड युनिट भनेको चाहिँ के हो भन्दाखेरि द युनिट्स अफ अल अदर क्वान्टिटिज आर डिराइभ्ड फ्रम द बेसिक युनिट्स। सो अब डिराइभ्ड युनिट भनेको चाहिँ बेसिकली कम्बिनेसन हो, बेस युनिट्सहरूको जुन कम्बिनेसन हुन्छ त्यसलाई डिराइभ्ड युनिट भन्छ। जस्तै कि अब यसमा हेऱ्यौँ हामीले हैन, केजी मास सेकेन्ड स्क्वायर, अब स्पिड, फर इक्जाम्पल स्पिडको कुरा गरौँ, स्पिडको के हो डेफिनेसन? स्पिडको डेफिनेसन भनेको डिस्टेन्स ट्राभल्ड बाई टाइम टेकन हो नि त। स्पिड भनेको त तपाईँ कुनै टाइममा कति डिस्टेन्स कभर गर्नुहुन्छ भन्ने, त्यो चाहिँ स्पिड भयो, जसलाई चाहिँ हामी मिटर पर सेकेन्डमा डिराइभ गर्छौँ। अब यसमा चाहिँ हामी ए लेभल्समा चाहिँ हामीले यसलाई साइन्टिफिकली लेख्दाखेरि ms-1 हुन्छ। सो डिराइभ्ड युनिट यो भयो। सो इट इज द कम्बिनेसन अफ बेस युनिट्स। So speed can be basically called derived quantity. हैन? अब एउटा एक्जाम्पल आएको छ, जस्तै कि the unit of force is Newton. Unit of force is Newton. अब यसलाई चाहिँ what is it in SI युनिट? SI युनिट भनेपछि चाहिँ त्यही 6 वटा युनिटमा हामीले यसलाई डिराइभ गर्नु पर्यो। त्यसै फोर्स भनेको के हो? फोर्स भनेको न्यूटन। सो न्यूटन फोर्स, न्यूटन is equal to mass into acceleration. So unit of mass is kg and acceleration is mass into minus 1. So अब यसको SI unit kg m s-2 भयो हैन। सो तीनटा बेस युनिट आयो र मास, डिस्टेन्स र सेकेन्ड। अब हामी होमोजेनिटी अफ इक्वेसन को बारेमा कुरा गर्दैछौँ। होमोजेनिटी अफ इक्वेशंस, होमोजेनियस भनेको के हो? होमोजेनियस भनेको something that is similar in nature. यदि कुनै पनि दुईटा क्वान्टिटी या दुईटा इक्वेसन
होमोजिनियस छ भनेर चेक गर्नको लागि चाहिँ हामीले यसको बेसिक युनिट्सहरु चेक गर्छौं जस्तै कि फर एक्जाम्पल हामी लिन्छौं एनर्जी सो एनर्जी को डेफिनेसन के हो एनर्जी को डेफिनेसन इन फिजिक्स okay let's say energy and work done is equal to gain in kinetic energy plus gain in gravitational potential energy. अब यो इक्वेसन होमोजिनियस छ कि छैन हामीले चेक गर्नु पर्यो हैन वर्क डन को अर्को डेफिनेसन के हुन्छ वर्क डन इज इक्वल टु फोर्स इन्टु डिस्टेन्स हैन फोर्स इन्टु डिस्टेन्स so gain in kinetic energy plus gain in gravitational potential energy so work force into distance र यसलाई हामीले डिराइभ गर्यौं भने यो mass into speed square को half force भनेको mass into acceleration distance भनेको meters half into kg into speed भनेको mass per second यसलाई स्क्वायर गर्यो भने के हुन्छ kg m square s minus 2 similarly यो half भनेको चाहिँ यो पनि युनिट डिनोट गर्दैन just a number so m which proves it is a homogeneous equation so when all the terms have the same base units so base units kg meter square ra second to the power minus 2 they have the same base units the equation is homogeneous so homogeneous equation हामीले कसरी निकाल्ने भनेर पढ्यौ अब हामी पढ्छौं स्ट्यान्डर्ड फर्म using standard form or in another term we can say scientific notation मैले यसको बारेमा बोल्दाखेरि के हुन्छ भन्दाखेरि जस्तै कि हाम्रो for example earth to sun distance for example let's not take it practically यति मिटर्स छ रे हैन अब यो त अलिकति
इट इज मोर प्रोन टु एरर किनकि यति धेरै जिरोजहरु हामीले याद गर्नुपर्ने हुन्छ सो यस्तो लेख्दाखेरि पहिला कुरा त धेरै स्पेस पनि यसले खाने भयो र यो हेर्दैखेरि अलिकति यसलाई नम्बरलाई डिफाइन गर्न पनि गाह्रो हुन्छ यसरी राख्दाखेरि हैन सो यसको टाइमलाई सेभ गर्न चाहिँ हामीले एउटा स्ट्यान्डर्ड फर्म युज गर्छौं हैन the numerical part of a quantity is written as a single digit followed by a decimal point so याद गर्नुपर्ने कुरा चाहिँ के हो single digit हुन्छ and it is followed by a decimal point and as many digits after the decimal point as are justified this is then multiplied by 10 to the required power भनेपछि अब यो 10 पछि चाहिँ हामीले यहाँ जुन डट राख्यौं अब यो 10 to the power कति हुन्छ त्योमा डिफाइन हुन्छ जस्तै 1 2 अब यसलाई हामीले याद गर्ने कसरी हो 1 2 3 4 5 6 7 8 9 so 10 to the power 9 meters भयो यसलाई भन्छ साइन्टिफिक नोटेसन अर स्ट्यान्डर्ड फर्ममा हामी लेख्दाखेरि त्यसैले हामीले त्यो लामो लामो नम्बरहरु जहिले पनि लेख्दाखेरि यो फर्ममा लेख्छौं फर्स्टमा चाहिँ के हुन्छ सिंगल डिजिट हुन्छ and then a decimal multiplied by 10 to the power कुनै number so यो हाम्रो standard form or we can say scientific notation अर्को एक्जाम्पल गरौँ हैन जस्तै कि example A मा 56000000 0000 यति वाटको एनर्जी कुनै पनि एउटा एलिमेन्टको छ भने अब यसलाई हामीले साइन्टिफिकली डिनोट गर्दाखेरि के हुन्छ सो फर्स्टमा चाहिँ डिजिट हुन्छ त्यसपछि डेसिमल हुन्छ त्यसपछि नेक्स्ट पोइन्ट को 6 भएर यहाँ हामीले पोइन्ट युज गर्यौं 1 2 3 4 5 6 7 8 into 10 to the power 8 watt so यसको साइन्टिफिक notation भयो similarly अब 0.000000002 सेकेन्ड केही चीजलाई यति टाइम लाग्छ भने केही चीज हुनलाई यति टाइम लाग्छ भने अब यसलाई साइन्टिफिकली लेख्दाखेरि हामी के लेख्छौं भनेर भन्दाखेरि 2.0 into अब हामीले कहाँ युज गर्यौं 2 लाई भनेपछि 2 लाई यहाँबाट युज गर्यौं भनेपछि 1 2 3 4 5 6 7 8 9 10 10 to the power minus 10 सेकेन्ड युज हुने भयो सो यसलाई हामीले के गरे पनि हेर्न सक्छौं भन्दा पोइन्ट यहाँ भयो नि त सो पोइन्ट भन्दा अगाडिको नम्बरसम्म काउन्ट गर्ने 1 2 3 4 5 6 7 8 9 10 ओके अब हामी हेर्छौं प्रेफिक्सेस को बारेमा मल्टिपल्स एन्ड सब मल्टिपल्स of base units so each quantity every quantity को कुनै एउटा युनिट हुन्छ अनि this can either be too large or too small so अब हामी कुनै पनि युनिटलाई एउटा प्रिफिक्स दिन्छौं to denote the multiple or sub multiple है अब यो प्रिफिक्स भनेको चाहिँ जस्तै कि प्रिफिक्स भनेको चाहिँ मल्टिपल हो
जस्तै कि मिलिमिटर भन्छौं नि हामी millimeter is actually equal to the 1000th of a meter. त्यो भनेको 1/1000 meter, right? यो भनेको के हो त 1/10⁻³ meters भनेपछि 10⁻³ meters, हैन? So 10⁻³ यो चाहिँ के हो मल्टिपल हो। यसलाई हामीले एउटा SI प्रिफिक्स मा एउटा स्ट्यान्डर्ड प्रिफिक्सेसहरु छ जसको चाहिँ मल्टिपल्सहरुलाई चाहिँ हामीले अकॉर्डिंग टु द साइन्टिफिक वे यो प्रिफिक्सेसहरुलाई चाहिँ हामीले डिफाइन गरेका छौं। यो प्रिफिक्सहरुको बारेमा हामीले बुझ्नु पर्दाखेरि चाहिँ we have different prefix, यसलाई चाहिँ भन्छौं टेरा, गिगा, मेगा, किलो, डेसी, सेन्टी, मिली, माइक्रो अनि पिको। So as we can see prefixes मा अब यसको सिम्बल्सहरु हुन्छ, यसको मल्टिप्लाइङ फ्याक्टर हुन्छ। टेराबाइट को सिम्बल भनेको टी, सो जी गिगा भनेको, मेगा भनेको एम, किलो भनेको स्मल के, डेसी भनेको स्मल डी, सेन्टी भनेको स्मल सी, मिली भनेको स्मल एम, माइक्रो भनेको क्यू, न्यानो भनेको पिको भनेको nano, and then pico. Nano is N, pico is E. So obviously हामी हेर्न सक्छौं 10 to the power 12, giga भनेको 10 to the power 9, 10 to the power 6, 10 to the power 3, 10 to the power -1, 10 to the power -2, 10 to the power -3, 10 to the power -6, 10 to the power -9 र 10 to the power -12, हैन? सो यसरी हामी डिफाइन गर्छौं। सो अब we have to be aware of some facts, just like अब हामीले 1 मिलिमिटर लाई हामीले स्क्वायर गर्दै छौं भने अब यसको इक्विभ्यालेन्ट मिटर्स मा कति हुन्छ हैन? So 1 millimeter is equal to, so let's see millimeter, 1 millimeter is equal to 10 to the power -3 meters. अब यसलाई हामीले स्क्वायर गर्यौं भने यो पनि स्क्वायर हुन्छ, यो स्क्वायर हुँदाखेरि चाहिँ के आउँछ भन्दाखेरि 10 to the power -3 को पनि स्क्वायर हुन्छ र मिटर को पनि स्क्वायर हुन्छ। So when power and power are squared, they are multiplied. They go into -3 into 2 equals 6 meter square. So यो याद राख्नुपर्छ हामीले। So यसरी नै 1 millimeter cube लाई मिलिमिटर मा कन्भर्ट गर्दाखेरि 10 to the power -3 m cube हुन्छ, 10 to the power -3 3 into m 3 गरे भने 10 to the power -9 m cube, हैन?
सो यसरी हामीले राख्न सक्छौं। Similarly, 1 centimeter square लाई हामीले मिटरमा लग्नु पर्यो भने सो के हुन्छ त इक्विभ्यालेन्ट टु कति हुन्छ त हैन। So 1 centimeter is equal to 10 to the power minus 2m यसलाई स्क्वायर गर्यौं भने कति हुन्छ 10 to the power minus 2 को स्क्वायर into m square is equal to 10 to the power minus 4m square। So यो एउटा एक्जाम्पल भयो यो कसरी हामी पावर अप गर्ने भनेर। अब हामी लेट्स डू one example। एउटा एक्जाम्पलमा के छ क्याल्कुलेट the number of micrograms in 1 milligram। So first ma milligram 1 gram मा कति मिलिग्राम हुन्छ हाम्रो 1000 मिलिग्राम हुन्छ। 1000 मिलिग्राम भनेको 10 to the power 3 mg। माइक्रोग्राम कतिवटा हुन्छ 2 10 to the power 6 माइक्रो। सो यसको एक्जाम्पल हामी यहाँ हेर्न सक्छौं। माइक्रोग्राम भनेको 10 to the power 6। So 1 gram र 1 gram को इक्वेसन लाई सल्भ गर्यौं भने 80 mg is equal to 80 microgram। So 1 milligram will be equal to 10 to the power 6 divided by power 3 microgram। So the answer is 10 to the power 6 minus 3 mg भनेको 10 to the power 3 microgram हैन। ओके अब हामी केही एक्जाम्पल गरौँ। एक्जाम्पलमा चाहिँ सपोज कुनै एउटा क्याल्कुलेट द एरिया इन cm स्क्वायर। एरिया भनेपछि स्क्वायरमा हुन्छ अफ a table with size 1.2 meter and 0.9 meter भनेको छ हैन। सो यसको एरिया हामीले निकाल्नु पर्छ। एरिया भनेको length times breadth 1.2 meter into 0.9 meter। सो अब यो मिटरलाई हामीले सेन्टिमिटरमा लाँदाखेरि के गर्नु पर्यो 1.2 into 10 to the power 2 cm into 0.9 into 10 to the power 2 cm। So
सो अब यसलाई हामीले क्याल्कुलेट गरेर हेर्दाखेरि so 1.2 into 0.9 1.08 into 10 to the power 2 plus 2 cm square. So 1.08 into 10 to the power 4 cm square will be the required area. अब यो कसरी भयो भन्दा सेन्टिमिटर स्क्वायर भयो, यो प्लस यो भयो, यो इन्टु यो भयो। सो यसको आन्सर चाहिँ यो भयो। नेक्स्ट एक्जाम्पलमा जाउँ। डिटरमाइन द नम्बर of cubic meters in 1 cubic kilometer. किलोमिटर मा क्याल्कुलेट गरौँ हैन। cubic meters in 1 cubic kilometer. अब 1 cubic meter भनेको 1 meter को cube is equal to how many kilometer? Like 1 meter is equal to 1 kilometer is equal to 1000 meter. That's the mistake by 1 cubic kilometer मा चाहिँ कति cubic meter हुन्छ भन्ने कुरा हो। ओके meter. So अब when यसलाई cubic meter गर्दाखेरि के हुन्छ, यो सबै multiply हुन्छ, power मा जान्छ। So 1 will remain 1 and you 3 to the power 3 भयो, meter to the power 3. अब mathematically हेर्ने हो भने power multiplied भएपछि power को power माथि power भएपछि they will be multiplied, so it will be 10 to the power 9 meter cube. So you want to answer. Next example मा जाउँ। इसको scientific notation 6.8 p भनेको पिको र b नम्बरमा 32 C मा 60 G भनेको गिगावाट हैन। सो अब यसलाई हामी यसको प्रिफिक्सेसहरुलाई हेरौं, बुझौं। 6.8 pf भनेको अब 6.8 पिको भनेको कति हो, 10 to the power -2 हैन। f so 32 into this is micro Celsius Fahrenheit, 60 into giga भनेको 10 to the power 9 watt। अब सिंगल डिजिट हामीले पहिला हेरे जस्तै सिंगल डिजिट हुनुपर्छ।
त्यसको पछि डेसिमल हुनुपर्छ र अर्को डेसिमल followed by 10 to the power number. So scientific notation standard form को notation यस्तो हुन्छ यो त हामीलाई थाहा छँदैछ अब यसमा हामी जान्छौं यसमा सिंगल डिजिट छैन सो यसलाई हामीले के बनाउनु पर्यो 32 लाई 3.2 बनाउनु पर्यो 3.2 बनाउँदाखेरि यो के हुन्छ इन्टु 10 to the power 1 हुन्छ इन्टु 10 to the power 1 किन भयो भन्दाखेरि जब हामी यहाँ डिजिट राख्छौं डिजिट पछिको नम्बर कति छ 1 छ सो इट विल बी क्यारिड ओभर हैन so 3.2 into 10 to the power 1 minus 6 is equal to 3.2 into 10 to the power minus 5 3. Similarly 60 लाई हामी 6.0 मा लानु पर्यो into 10 to the power point राखेर अर्को डिजिट देखिया छ भने 10 to the power 1 into 9 यो दुईटालाई एड गर्दाखेरि 10 to the power 10 watt हुन्छ so scientific notation फर्म अनुसार जाने बेलामा हाम्रो यस्तो रिजल्ट आउँछ अब हामी अर्को एक्जाम्पलमा जाउँ अर्को एक्जाम्पल छ अर्को प्रब्लम छ how many electric fires each rated at 2.5 kilowatt can be powered from a generator providing 2.0 megawatt of electric fires. So question के छ भन्दाखेरि यदि पावर भएको जेनेरेटरले कति किलोवाट को फायर निकाल्न सक्छ how many electric fires each rated at यति suppose यो कुनै एउटा प्याकेज भयो 2.5 को अब यो ठुलो प्याकेज भयो 2.5 किलोवाट अब यसले कति वटा चाहिँ यो निकाल्न सक्छ भनेको 2.0 मेगावाट मा कति किलोवाट कति वटा 2.5 किलोवाट एनर्जी हुन्छ भन्ने क्वेशन हो so first 2.0 megawatt मा कति वाट एनर्जी हुन्छ 2.0 megawatt मा so if we go back 10 to the power 6 10 to the power 6 10 to the power 6 watt हुन्छ है अनि 2.5 kilowatt मा so 2 into 10 to the power 6 so 2.5 kilowatt मा 2.5 into 10 to the power 3 watt हुन्छ so यसमा यति वाट मा कति वाट कन्टेन्ट हुन्छ भन्दाखेरि we have to divide 2 into 10 to the power 6 watt divided by 2.5 into 10 to the power 3 watt right? So
2 divided by 2.5. So 2 divided by 2.5 हुन्छ 0.8 into 10 to the power 6 minus 3 watt. अब कुनै सिंगल डिजिट त भएन 0 भनेको त हामीले कुनै एउटा स्ट्यान्डर्ड डिजिट मान्न मिल्दैन कुनै एउटा भ्यालिड डिजिट चाहिन्छ भ्यालिड डिजिट राख्नको लागि हामीले अब के गर्नु पर्यो भन्दाखेरि 0.8 लाई 8 मा राख्नु पर्यो सो 8 मा राखेपछि इन्टु के हुन्छ यहाँ राख्यो भनेपछि अब पछाडी राख्दाखेरि के याद गर्ने भन्दाखेरि डिजिट पछिको कतिवटा अंक छ त्यसमा 8 10 to the power minus 1 हैन into so 8.0 into 10 to the power 3 minus 1 watt is equal to 8.0 into 10 to the power 2. यसलाई चाहिँ हामी 8.0 into 100 गर्यो भने आन्सर हुन्छ 800. सरी यसमा वाट हुँदैन बिकज वाट क्यान्सल भइहाल्यो. So how many electric fires भन्दाखेरि 800 electric fires each rated at 2.5 kilowatt can be powered from a generator providing 2.0 megawatt of electric fire. यति वटा इलेक्ट्रिक फायर चाहिँ फायर गर्न सक्ने रहेछ. सो अर्को एक्जाम्पल छ 5 यसमा चाहिँ एउटा सर्कल छ बीचमा न्यूक्लियस छ न्यूक्लियसको डायमिटर दिएको छ र यो चाहिँ सर्कल भनेको एटम यसको डायमिटर 0.26 nanometer छ भने यसको चाहिँ 5.6 into 10 to the power minus 2 picometer that. So question ले के भनेको छ भन्दाखेरि calculate the ratio of diameter of the atom to that of nucleus. Ratio of diameter of atom to that of the nucleus. To that of the nucleus. So diameter of atom divided by diameter of nucleus. Our diameter of atom what is that? 0.26 into nanometer लाई convert गरौँ मिटर मा nanometer लाई मिटर मा convert गर्दाखेरि कति हुन्छ so this is nanometer to the power minus 9 10 to the power minus 9 meter and nucleus लाई convert गर्दा 5.6 into 10 to the power minus 3 into our picometer मा convert गरौँ picometer लाई convert गर्दाखेरि we have to the power minus 12 10 to the power minus 12 meter. अब यसरी हाम्रो निस्किने गयो 0.26 into 10 to the power minus 9 अब
divided by 5.6 into 10 to the power minus 3 minus 12 10 to the power minus 9 into 10 to the power minus 15 यो माथि जाँदाखेरि into 10 to the power minus 9 minus 15 हुने भयो so this will be so let's divide गरेर 0.04 into 10 to the power minus 9 plus 15 is equal to 0.04 into 10 to the power 15 minus 9 is equal to 6. अब यसलाई हामी 4 को अगाडि जोड्छौं कति हुन्छ 4 into 10 to the power minus 2 10 to the power 6 भन्दाखेरि 4 into 10 to the power 6 minus 2 is equal to 4 will be the right answer. यसको रेशियो हुन्छ यति